व्यवस्थापिका संसद बैठकमा चारवटा अभिसन्धि सम्झौता र विधेयकहरू छलफलका लागि प्रस्तुत भएका छन् व्यवस्थापिका संसदको आजको बैठकमा विभिन्न मन्त्रालयले छलफलका लागि अभिसन्धि तथा विधेयकहरू पेस गरेका हुन् श्रम तथा रोजगार मन्त्री टेकबहादुर गुरुङले अन्तर्राष्ट्रिय श्रम सम्मेलनबाट पारित अभिसन्धि तथा सुझावहरू पेश गर्नु भएको हो जसमा सन् दुई हजार सातदेखि दुई हजार तेह्रसम्मका सबै अभिसन्धिहरू समावेश गरिएका छन् गृहमन्त्रीको तर्फबाट ऊर्जा मन्त्री राधाकुमारी ग्यावालीले प्राकृतिक विपत्तिमा शीघ्र उद्धार तथा राहतका लागि सार्क स्तरीय सहमति संसदमा पेस गर्नुभएको हो त्यस्तै कृषि विकास मन्त्री हरिप्रसाद पराजुलीले एग्रिमेन्ट अन इन्स्टाब्लुङ सिङ सार्क सिङ सिड बैंक संसद समक्ष पेस गर्नुभएको हो सुभूमि सुधार तथा व्यवस्था मन्त्री दलबहादुर राणाले भूमि सम्बन्धी छैठौँ संशोधन विधेयक दुई हजार एकात्तरलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव गर्नुभएको हो प्रस्तुत विधेयक तथा अभिसन्धि र सम्झौताको अब बस्ने संसदमा छलफल हुने भएको छ व्यवस्थापिका संसदको आगामी बैठक असोज चौध गते बस्ने गरी स्थगित भएको छ